आजको क्लासमा हामीहरू बीबीएस फर्स्ट इयर अन्तर्गत रहेको सब्जेक्ट बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत रहेको लिनियर प्रोग्रामिङ भन्ने च्याप्टरको सम्बन्धमा छलफल गर्नेछौँ र पासको ट्रेन्डलाई हामीहरूले हेर्ने हो भने नि यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा प्राय जसो एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम सोधिराखेको हुन्छ भने कुनै कुनै वर्षहरूमा चाहिँ हामीहरूलाई एउटा 5 मार्क्सको मिडियम किसिमको न्युमेरिकल प्रोब्लमको साथसाथै कुनै कुनै वर्षहरूमा चाहिँ हामीहरूलाई यो च्याप्टरबाट नि 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम पनि सोधेको हामीहरू पाउँछौँ। त्यही भएर यो च्याप्टर पनि हामीहरूको नि फाइनल एक्जामको दृष्टिकोणमा न्युमेरिकल प्रोब्लमको लागि अत्यन्तै बढी महत्त्वपूर्ण र अत्यन्तै बढी सजिलो च्याप्टर भित्र पनि पर्दछ। किनभने यो च्याप्टरलाई सजिलो च्याप्टरको सूचीभित्र राखेर हामीहरू अध्ययन गर्न सक्छौँ भने नि यो च्याप्टरसित जोडिएको कुनै एउटा प्रोब्लमलाई मात्रै हामीले सल्भ गर्न सिक्यौँ भने नि फाइनल एक्जाममा सोध्न सक्ने जस्तो सुकै घुमाउरो प्रोब्लमलाई पनि हामीहरू सजिलै तरिकाले मिलाउन सकिहाल्छौँ। किनभने यो च्याप्टरमा नि प्रोब्लमलाई घुमाउनै सक्दैन, जसरी घुमाएर दिए पनि प्रोब्लम भनेको उही ड्याङको जस्तो हुन्छ क्या, एउटै प्याटर्नको हुन्छ हैन। त्यही भएर यसलाई बुझ्नको लागि योसित रिलेटेड प्रोब्लमलाई सल्भ गर्नका लागि हामीलाई केही समस्या नहुने भएको कारणले गर्दा जतिसुकै मार्क्समा फाइनल एक्जाममा प्रोब्लम सोधोस्, चाहे त्यो 5 मार्क्समा सोधोस्, चाहे त्यो 10 मार्क्समा सोधोस्, चाहे त्यो 15 मार्क्समै किन नसोधोस्, यो च्याप्टरबाट हामीहरू एकदमै सजिलै तरिकाले मिलाउन सकिहाल्छौँ। र यसको कन्सेप्चुअल कुराहरू पनि त्यस्तो भास्ली किसिमको छैन क्या। लिनियर प्रोग्रामिङ प्रोब्लममा चाहिँ हामीले यो चाहिँ केसित रिलेटेड छ भने नि कुनै पनि फर्महरूले, कुनै पनि कम्पनीहरूले, कुनै पनि फ्याक्ट्रीहरूले कुनै पनि वस्तु उत्पादन गर्दाखेरि त्यो वस्तुहरू उत्पादन गर्ने सिलसिलामा उनीहरूसित साधन स्रोतको एउटा लिमिटेसन हुन्छ क्या। एउटा सर्टेन मात्रामा मात्रै, एउटा निश्चित मात्रामा मात्रै साधन स्रोतहरू हुन्छन्। हो त्यो भएको लिमिटेड साधन स्रोतहरूलाई प्रयोग गरेर कुनै पनि फर्मले अथवा कम्पनीहरूले अथवा फ्याक्ट्रीहरूले कसरी आफ्नो उच्चतम स्तरको लक्ष्य प्राप्त गर्न सक्छन्। अब कम्पनीहरू, फ्याक्ट्रीहरू, फर्महरूको उद्देश्य भनेको, लक्ष्य भनेको त नाफालाई बढाउने हुन्छ नि त। उनीहरूले आफ्नो नाफालाई कसरी बढाउन सक्छन् सीमित स्रोत र साधनको प्रयोग गरेर, अथवा उनीहरूले त्यो वस्तु उत्पादन गर्दाखेरि लाग्ने लागतलाई कसरी घटाउन सक्छन् हैन। उद्देश्य भनेको त यही त हुन्छ। कुनै पनि फर्मको उद्देश्य भनेको त कि त नाफालाई बढाउने हुन्छ कि त आफ्नो लागतलाई घटाउने हुन्छ। लागतलाई घटाउँदै गयो भने नाफा त अलरेडी रूपमा बढ्दै जान्छ नि त। त्यही भएर कुनै पनि फर्मले नि आफूसित भएको सीमित स्रोत र साधनहरूलाई प्रयोग गरेर कसरी आफ्नो नाफालाई बढाउन सक्छ अथवा कसरी आफ्नो लागतलाई घटाउन सक्छ भन्नेसित रिलेटेड चाहिँ यो च्याप्टर यानि कि लिनियर प्रोग्रामिङ प्रोब्लम भित्र हामीहरू पढ्छौँ। यहाँनिर चाहिँ कोही बेला हामीले कुनै पनि फर्मले कति युनिट उत्पादन गर्दाखेरि चाहिँ आफूसित भएको सीमित स्रोत र साधनहरूलाई प्रयोग गरेर कति वस्तुको परिमाण उत्पादन गर्दाखेरि चाहिँ उच्चतम स्तरको नाफा हुन्छ, अथवा कति आफूसित भएको सीमित स्रोत र साधनहरूलाई प्रयोग गरेर कति वस्तु उत्पादन गर्दाखेरि चाहिँ न्यूनतम स्तरको लागतमा उत्पादित हुन्छ भनेर हामीले यो च्याप्टरमा सिक्नुपर्ने हुन्छ। ल यसरी प्रोफिटहरू बढाउन कुनै पनि फर्मले आफ्नो प्रोफिटहरू, नाफाहरू बढाउन खोजिरहेको हुन्छ, सेल्सहरू यानि कि बिक्रीहरू बढाउन खोजिरहेको हुन्छ भने कस्टलाई चाहिँ के गर्न खोजिरहेको हुन्छ, रिड्युस यानि कि घटाउन खोजिरहेको हुन्छ। ल यो त्यहीसित रिलेटेड रहेको छ। हामीलाई यहाँनिर हेरौँ ल, हामीहरू सुरुमा चाहिँ यो 2078 क्वेसन नम्बर 16 को प्रोब्लमलाई सल्भ गर्छौँ हैन। प्रोब्लम केही पनि छैन, सबै टाइपको प्रोब्लम हामीहरू सल्भ गर्न सिक्छौँ। योबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा ल्याङ्ग्वेज टाइपको प्रोब्लम पनि सोधिरहेको हुन्छ। हो त्यो ल्याङ्ग्वेज टाइपको प्रोब्लम पनि केही छैन कि यति धेरै नाजुक, यति धेरै जोतको छ नि, त्यसलाई चाहिँ जोतको प्रोब्लमको सूचीभित्र राखिदिँदा पनि फरक पर्दैन क्या, त्यति धेरै सजिलो हुन्छ। यो 2078 क्वेसन नम्बर 16 मा हामीलाई के भनेको छ भने सल्भ द फलोइङ लिनियर प्रोग्रामिङ प्रोब्लम ग्राफिकल्ली भनेको छ क्या। हामीले यो बीबीएस फर्स्ट इयरमा पढ्नुपर्ने भनेको चाहिँ लिनियर प्रोग्रामिङको प्रोब्लमलाई चाहिँ ग्राफिक मेथडबाट सल्भ गर्नुपर्ने हुन्छ क्या। अर्को लिनियर प्रोग्रामिङको प्रोब्लमलाई नि सिम्प्लेक्स टेबलबाट पनि हामीहरू सल्भ गर्न सक्छौँ, तर अहिले हामीहरूको कोर्समा चाहिँ त्यो सिम्प्लेक्स टेबलबाट सल्भ गर्ने किसिमको प्रोब्लम पढ्नु पर्दैन क्या। पछि हामीहरू एमबीएस सेकेन्ड इयरमा पुगिसके पछाडि, त्यो एमबीएस सेकेन्ड इयर हैन, एमबीएस सेकेन्ड सेमिस्टरमा पुगिसके पछाडि हो त्यो एमबीएस सेकेन्ड सेममा चाहिँ हामीले यो लिनियर प्रोग्रामिङको प्रोब्लमलाई सिम्प्लेक्स टेबलबाट पनि सल्भ गर्न सिक्छौँ। हाल फिलहाल चाहिँ हामीले त्यो सिम्प्लेक्स टेबल जानिराख्नु पर्दैन, मात्र हामीले ग्राफिकल्ली मेथडबाट लिनियर प्रोग्रामिङको प्रोब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। हामीलाई क्वेसन यसरी दिएको हुन्छ क्या, कि त म्याक्सिमाइज भनेर दिएको हुन्छ कि त मिनिमाइज भनेर दिएको हुन्छ। कुनै पनि फर्मको उद्देश्य भनेको त प्रोफिटहरू अनि सेल्सहरू, बिक्री हैन, रिभेन्यूहरू त बढाउने लक्ष्य हुन्छ भने कस्टहरू घटाउने किसिमको लक्ष्य हुन्छ क्या। त्यही भएर यसरी म्याक्सिमाइज जेड क्वेसनले भनेको छ भने नि यो फर्मले चाहिँ आफ्नो प्रोफिटहरू, सेल्स, रिभेन्यूहरूलाई चाहिँ बढाउन खोज्दै रहेछ, बढाउने लक्ष्य लिएको रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल म्याक्सिमाइज जेट भनेको यो चाहिँ कुनै पनि फर्मको अब्जेक्टिभ फंक्सन भित्र पर्छ क्या, उसको उद्देश्य भित्र पर्छ हैन। म्याक्सिमाइज जेट हामीलाई 30x + 50y भनेर दिएको छ। प्राय जुन सबै क्वेसनमा दिएकै हुन्छ, यो बिनाको क्वेसनै हुँदैन। कुनै पनि लक्ष्य बिनाको फर्म हुन्छ त हुँदैन नि त, उद्देश्य बिनाको फर्म हुन्छ हुँदैन नि त, उद्देश्य विहीन रूपमा कसैले फर्म खोल्छ त खोल्दैन नि त। त्यही भएर जुनसुकै प्रोब्लम, जुनसुकै टाइपको लिनियर प्रोग्रामिङको प्रोब्लम सल्भ गर्दाखेरि पनि हामीलाई कि त म्याक्सिमाइज भनेर दिएको हुन्छ
कि त मिनिमाइज भनेर दिएको हुन्छ हो यसरी म्याक्सिमाइज मिनिमाइज भनेर दिएको छ भने त्यो चाहिँ फर्मको अब्जेक्टिभ फंक्सन भित्र पर्छ क्या त्यो चाहिँ उद्देश्य फलन भित्र पर्छ म्याक्सिमाइज जेट भनेको छ भने यो फर्मले चाहिँ नाफा अनि सेल्स रेभेन्यूहरू बिक्रीहरूलाई बढाउने लक्ष्य लिएको रहेछ भन्ने हामीले बुझ्नुपर्छ भने मिनिमाइज भनेर दिएको छ भने चाहिँ यसले लागतलाई यानि कि कस्टलाई घटाउने उद्देश्य लिएको रहेछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ ल यसको हाल फिलहाल अहिले सुरुमै चाहिँ काम हुँदैन अन्तिममा यो ग्राफिकली रूपमा हामीले प्रेजेन्टेसन गरिसकेपछि मात्रै अन्तिममा गरे यसको काम छ केही छैन है यो यति साह्रो भुरकुट सजिलो छ नि यो च्याप्टर यो पुरै छोडिदिउँ क्या किन यस्तो सजिलो च्याप्टरमा पनि टाइम वेस्ट गरेर हामीलाई अलमा ल्याएको भन्न थाल्नुहुन्छ तपाईहरुले यो एकछिनमा सल्भ गर्न थालिसकेपछि यो म्याक्सिमाइज जेट भयो अनि सब्जेक्ट टु कन्स्ट्रेन्ट भनेको छ नि सब्जेक्ट टु कन्स्ट्रेन्ट भनेको अवरोधहरू हो क्या यो सीमितताहरू हो क्या सीमित स्रोत र साधनहरू हुन्छन् भनेर हामीले भनेको थियो नि अघि हो त्यो सीमित स्रोत र साधनको हामीलाई यहाँनिर कन्स्ट्रेन्ट दिएको हुन्छ यहाँ हेरौँ त x + y इज लेस देन अर इक्वल्स टु 30 भनेर हामीलाई दिएको छ यो जुन चुचो फर्केको छ नि चुचोतिरको भाग चाहिँ सानो हुन्छ क्या जस्तै x + y तिर यो चुचो फर्केको छ नि हो त्यो चुचो फर्किनु भनेको त्यो चाहिँ सानो हो क्या त्यो सानो चुचे भन्न खोजेको क्या x + y इज लेस देन x + y चाहिँ सानो छ अरे लेस देन अनि यो चुचोदेखि यहाँदेखि तलतिर एउटा यस्तो लाइन आएको छ नि त यो x + y इज लेस देन अर इक्वल्स टु भन्ने त्यसले प्रोनाउन्स त्यसलाई हामीले त्यसरी प्रोनाउन्स गर्नुपर्ने हुन्छ ल x + y इज लेस देन अर इक्वल्स टु 30 अर्को x + 2y इज लेस देन अर इक्वल्स टु 40 भनेर हामीलाई यसरी दुईटा कन्स्ट्रेन्टहरू दिएको छ यसरी लेस देन ग्रेटर देन भनेर दियो भने चाहिँ यो चाहिँ हामीहरूको कन्स्ट्रेन्ट भयो ल यस्तै साइन दिएको हुन्छ कि त हामीलाई यसरी दिएको हुँदो रहेछ x + y इज लेस देन अर इक्वल्स टु भन्न खोजेको ल यसरी 30 दिएको हुन्छ कि त हामीलाई यसरी पनि दिन सक्छ x + y इज ग्रेटर देन यतापट्टि मुख बायो भने चाहिँ त्यो चाहिँ ग्रेटर देन ठुलो रहेछ मामा भनेर हो त्यो कत्रो ठुलो रहेछ भन्न खोजेको क्या इज ग्रेटर देन x + y इज ग्रेटर देन अर इक्वल्स टु 30 हो यस्तो पनि हामीलाई कन्स्ट्रेन्ट दिएको हुन सक्छ हैन जसरी दियोस् त्यो केही फरक पर्दैन हामीहरु सल्भ गर्दै जाँदा यसलाई पनि बुझिहाल्छौं हैन हो यो दुईटा हामीलाई कन्स्ट्रेन्ट दिएको छ x + y इज लेस देन अर इक्वल्स टु 30 अर्को x + 2y इज लेस देन अर इक्वल्स टु 40 अनि यहाँनिर दिएको छ नि x इज ग्रेटर देन 0 र y इज ग्रेटर देन 0 यो चाहिँ नन नेगेटिभिटी कन्स्ट्रेन्ट भित्र पर्छ क्या नन नेगेटिभिटी फंक्सन भित्र पर्छ जहिले पनि नि हामीलाई जुनसुकै प्रब्लमहरु सल्भ गर्दाखेरि पनि एउटा कन्डिसन चाहिँ जहिले के हुन्छ भने x इज ग्रेटर देन अर इक्वल्स टु 0 y इज ग्रेटर देन अर इक्वल्स टु 0 यो चाहिँ जहिले पनि हुन्छ यो चाहिँ नन नेगेटिभिटी फंक्सन हो क्या किनभने हामीसित भएको त्यो जुन फिजिकल काउन्ट गर्ने हुन्छ नि वस्तुहरु उत्पादन गर्दाखेरि जुन त्यो र मेटेरियलहरु हामीले खरिद गरेर ल्याउनु पर्ने हुन्छ नि त्यो र मेटेरियल खरिद गरेर ल्याउँदा -100 केजी खरिद गरेर ल्याइयो -50 केजी खरिद गरेर ल्याइयो भन्ने त हुँदैन नि त त्यो चाहिँ पोजिटिभै हुन्छ क्या जहिले पनि युनिटहरु त्यो फिजिकल काउन्टहरु चाहिँ जहिले पनि पोजिटिभ हुने भएको कारणले गर्दा x को भ्यालु चाहिँ जहिले पनि 0 भन्दा ठुलो र y को भ्यालु जहिले पनि 0 भन्दा ठुलो हुन्छ यो चाहिँ नेगेटिभमा कहिले पनि हुँदैन 1 2 3 4 5 6 7 8 10 12 20 हो यस्तैमा जहिले पनि x र y को भ्यालु चाहिँ हुन्छ ल यो चाहिँ नन नेगेटिभिटी कन्स्ट्रेन्ट भित्र पर्छ ल नन नेगेटिभिटी फंक्सन भित्र पर्छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ यो त हामीले सिम्पल क्वेशनको बारेमा जानकारी लियौं क्वेशन फेरि कति सजिलो छ क्या यो अब हामीहरु सल्भ गर्दै गएपछि थाहा पाइहाल्छौं अब हामीले सबैभन्दा सुरुमा के विचार गर्नुपर्छ भने यहाँनेरि चाहिँ यो यसलाई चाहिँ इनइक्वालिटी भन्छ क्या यसलाई चाहिँ यो चाहिँ आपसमा इक्वल छैन नि यो सब्जेक्ट टु कन्स्ट्रेन्टलाई हामीले हेर्नु पर्ने हुन्छ सब्जेक्ट टु कन्स्ट्रेन्टलाई हेर्दाखेरि हामीहरुको यहाँ हेर्नु त के भनेको छ भने x + y इज लेस देन अर इक्वल्स टु 30 x + y इज लेस देन यो x + y चाहिँ सानो छ अरे इज लेस देन चुचो कतातिर फर्क्यो चुचो भनेको x + y तिर फर्क्यो भने त्यो x + y चाहिँ सानो छ के भन्दा सानो छ 30 भन्दा सानो छ 30 चाहिँ ठुलो रहेछ किनभने यो मुक्ता यता 30 तिर भएको छ नि 30 चाहिँ ठुलो रहेछ x + y चाहिँ सानो रहेछ भने यो दुईटामा त इक्वालिटी छैन नि त भने सुरुमा चाहिँ हामीले यसलाई इक्वल रूपमा कन्भर्ट गर्नुपर्ने हुन्छ के x + y = 30 भनेर यसरी लेट मानेर हामीहरु यो दुईटा बराबर छ भनेर हामीले यसलाई इनइक्वालिटी यो जुन इनइक्वालिटी हुन्छ नि यस्तो इज लेस देन इज ग्रेटर देन भन्ने हामीलाई दिएको हुन्छ नि त्यसलाई चाहिँ सुरुमा हामीले इक्वल टर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ अब जसमा हामीहरु यसलाई अलिकति ल्याङ्ग्वेजमा सुरुमा लेखिदिन्छौं प्रब्लम सल्भ गर्दाखेरि द बाउन्ड्री लाइन अफ गिवन कन्स्ट्रेन्ट इज भनेर लेखिदिन्छौं यो चाहिँ कन्स्ट्रेन्ट हो यो चाहिँ एउटा इनइक्वालिटी हो यो इनइक्वालिटी फर्ममा दिएको हुन्छ यो इनइक्वालिटी फर्ममा दिएकोलाई हामीहरु इक्वालिटी फर्ममा कन्भर्ट गरिदिन्छौं र सुरुमा के लेख्ने रहेछौं द बाउन्ड्री लाइन अफ गिवन कन्स्ट्रेन्ट अथवा द बाउन्ड्री लाइन अफ करस्पोन्डिङ कन्स्ट्रेन्ट भनेर लेखिदिन्छौं अथवा
कन्भर्टिङ द गिभन इनइक्वालिटी इन्टु इक्वालिटी भनेर पनि हामीहरू भन्न सक्छौँ ल। कन्भर्टिङ द गिभन इनइक्वालिटी, यो त इनइक्वालिटीमा छ नि त, यो त यता सानो ठुलो भन्नेमा छ नि त, हो यसरी कन्भर्टिङ द गिभन इनइक्वालिटी इन्टु द इक्वालिटी भनेर यो इनइक्वालिटीलाई चाहिँ इक्वालिटीमा हामीहरू सुरुमा कन्भर्ट गरिदिन्छौँ। अथवा द बाउन्ड्री लाइन अफ गिभन कन्स्टेन्ट अथवा करस्पोन्डिङ कन्स्टेन्ट इज भनेर हामीहरू लेख्न पनि सक्छौँ। दुईटा मध्ये एउटा ल्याङ्ग्वेज फलो गर्दाखेरि भइहाल्यो ल। सुरुमा लेखिदिनु चाहिँ पर्यो है, यसमा चाहिँ यो ल्याङ्ग्वेज पनि अलिकति इम्पोर्टेन्ट हुन्छ, तर खास विशेष हामीहरू सिम्पल वेबाट सिक्दै जान्छौँ ल, यसलाई केही पनि छैन। सुरुमा के लेख्ने रहेछौँ, द बाउन्ड्री लाइन, द बाउन्ड्री लाइन अफ गिभन कन्स्ट्रेन्ट, द बाउन्ड्री लाइन अफ गिभन कन्स्ट्रेन्ट इज भनेर लेखिदिन्छौँ ल। द बाउन्ड्री लाइन अफ गिभन कन्स्ट्रेन्ट इज, यो जुन दिएको छ नि चुचो बुचोहरू हामीलाई दिएको छ नि, त्यसलाई चाहिँ x प्लस वाई इज इक्वल टु 30 भनेर लेखिदिन्छौँ क्या हो। यसलाई इक्वेसन 1 भनेर हामीहरू लेखिदिन्छौँ, केही छैन, त्यो चुचो बुचोलाई हटाएर बराबरको साइन दिने हो, त्यति हो क्या। अर्को के दिएको छ, x प्लस 2y इज इक्वल टु 40 भनेर दिएको छ नि, हो यसलाई हामीहरू के बनाइदिन्छौँ, इक्वेसन 2 बनाइदिन्छौँ। र सबैभन्दा सुरुमा हामीलाई कहिलेकाहीँ चाहिँ यहाँनिर त दुईटा कन्स्टेन्ट दिएको छ, कहिलेकाहीँ चाहिँ हामीलाई एक्जाममा तीनवटा कन्स्टेन्ट पनि दिएको हुनसक्छ। तीनवटा कन्स्टेन्ट दिएको छ भने इक्वेसन 3 सम्म पुग्नु पर्यो, सिम्पल वेबाट जाने हो, केही छैन, अप्ठ्यारो केही छैन ल। सबैभन्दा सुरु प्रोसेस के रहेछ, यो हिसाब सल्भ गर्दाखेरि द बाउन्ड्री लाइन अफ गिभन कन्स्टेन्ट इज भनेर हामीले लेख्नु पर्दो रहेछ, अथवा कन्भर्टिङ द गिभन इनइक्वालिटी इन्टु द इक्वालिटी भनेर हामीले लेख्नु पर्ने रहेछ ल। यो त इनइक्वालिटीमा दिएको छ, यो आपसमा त इक्वल छैन, त्यही भएर कन्भर्टिङ द गिभन इनइक्वालिटी इन्टु द इक्वालिटी भनेर इनइक्वालिटीलाई हामीले इक्वालिटीमा कन्भर्ट गर्नुपर्ने रहेछ। अब सुरुमा यति लेखिसके पछाडि द बाउन्ड्री लाइन अफ द गिभन कन्स्टेन्ट इज भनेर यो जुन यस्तो दिएको छ चुचो बुचो हो, यसलाई बराबरमा कन्भर्ट गरिसके पछाडि अब हामीले यो फ्रम इक्वेसन 1 भनेर लेखिदिने ल। अब यो सुरुमा चाहिँ इक्वेसन 1 बाट हामीले गर्नुपर्ने हुन्छ। हामीले इक्वेसन 1 बनाएको छ नि, 1 र 2 बनाएको छ नि, सुरुमा हामीहरू केबाट गरिदिन्छौँ अरे, फ्रम इक्वेसन 1 भनेर लेखिदिन्छौँ। फ्रम इक्वेसन 1 हामीहरूको के छ, x प्लस वाई इज इक्वल टु 30 भनेर दिएको छ नि, हो यो इक्वेसन 1 लाई हामीहरू सल्भ गरिदिन्छौँ। कसरी सल्भ गर्ने भनेदेखि नि, यहाँ हेर्ने ल, कसरी सल्भ गर्ने भनेदेखि यहाँ कतिको सजिलो छ त, यो इक्वेसन 1 मा हेरौँ त x र y भनेर दिएको छ नि, एकापट्टि x लेख्ने अर्कापट्टि y लेख्ने हो, यसरी x र y भनेर लेख्नु पर्यो। अनि यहाँनिर एक्स्ट्रा दुईटा कोलम हामीले यसरी बनाउनु पर्ने हुन्छ। यति त गर्न सकिन्छ नि त, एकदम सिम्पल वे छ, यति त हामीहरू गर्न सकिहाल्छौँ। अब यहाँ भन्दा पछाडि के गर्ने भने हामीले त इक्वेसन 1 लाई लिएको हो नि त, इक्वेसन 1 मा के रहेछ, x प्लस वाई इज इक्वल टु 30 भनेर दिएको रहेछ। अब यहाँनिर चाहिँ के हुन्छ भने आफ्नो मनोमानीले कुनै भ्यालुहरू राख्नु पर्ने हुन्छ क्या, 0 1 2 3 4 5 6 जति राख्दा पनि हुन्छ होइन, तर आफूलाई सजिलो हुने भनेको चाहिँ 0 राखेर गर्दाखेरि हुन्छ ल। जस्तै यहाँनिर हामीले x को भ्यालु 0 राख्यौँ भने यो x को भ्यालु हामीले 0 राख्यौँ भने, हेरौँ है, x को भ्यालु 0 राख्यौँ भने 0 प्लस y इज इक्वल टु 30, y को भ्यालु कति आउने रहेछ, 0 मा y जोड्दा त y हुन्छ, y को भ्यालु कति आउने रहेछ 30। हामीले x को भ्यालु यदि 0 राख्यौँ भने जतिखेर त्यसरी राखिदिने क्या, x को भ्यालु हामीले यहाँ हेरौँ त, x को भ्यालु 0 राख्यौँ भने भरे y को भ्यालु कति निस्किने रहेछ, y को भ्यालु 30 निस्किने रहेछ, हो यसरी। सबैभन्दा सुरुमा x को भ्यालु 0 राख्ने, अनि अर्को चोटीमा त्यही इक्वेसनमा y को भ्यालु 0 राखिदिने। यहाँ हेरौँ त, अघि हामीले यो इक्वेसनमा x प्लस वाई इज इक्वल टु 30 मा x को भ्यालु 0 राख्यौँ नि, फेरि त्यही x प्लस वाई इज इक्वल टु 30 मा अघि x को भ्यालु 0 राखेका थियौँ, अब y को भ्यालु 0 राखिदिने, x प्लस वाई को भ्यालु 0 इज इक्वल टु 30। अब x मा 0 जोड्दा x नै हुन्छ, फेरि x इन्टु 0 त्यो गुणा गर्दा चाहिँ 0 हुन्छ, तर जोड्दा घटाउँदा भनेको चाहिँ कुनै संख्यामा 0 लाई जोड्दा घटाउँदा चाहिँ त्यही संख्यै हुन्छ ल, 0 लेख्न पाइँदैन है। x मा 0 जोड्दा x नै हुन्छ, x को भ्यालु कति आउने रहेछ 30। हामीले अहिले y को भ्यालु 0 राख्यौँ, अहिले हामीले के राख्यौँ अरे, यहाँनिर यो y को भ्यालु 0 राख्दाखेरि x को भ्यालु कति निकाल्यौँ, 30 निकाल्यौँ क्या। यसरी गर्ने, एकचोटि x को भ्यालु 0 राख्ने र अर्कोचोटि y को भ्यालु 0 राख्ने, यति त हामीहरू गर्न सकिहाल्छौँ प्रत्येक इक्वेसनमा। अहिले हामीले इक्वेसन 1 बाट त्यसरी गर्यौँ नि, अब भरे अर्को इक्वेसन यो जुन x प्लस 2y इज इक्वल टु 40 दिएको छ नि, त्यहाँनिर पनि भरे हामीहरू एकचोटि x को भ्यालु 0 राखिदिन्छौँ, अर्कोचोटि y को भ्यालु 0 राखिदिन्छौँ। एकदम सिम्पल छ है फन्दा भनेको, त्यस्तो केही गाह्रो खालको छैन। अब यति गरिसकेपछि हामीहरू अहिले यो इक्वेसन 1 बाट हेर्दैछौँ है। अब यो इक्वेसन 1 भनेको त यो कन्स्टेन्टबाट बनिएको हो नि त। हामीले यति भ्यालु राखिसके पछाडि नि, यति भ्यालु राखिसकेपछि एउटा टेस्ट पोइन्ट 0,0 राखेर चेक गर्नुपर्छ। यो किन राखिन्छ भन्ने कुरा एकछिनमा हामीहरू सर्लङ्ग बुझिहाल्छौँ ल। यहाँ भन्दा पछाडि के गरिदिने अरे, नाउ टेस्ट पोइन्ट के भनेर लेखिदिने अरे, नाउ टेस्ट पोइन्ट 0,0 पुट इन कन्स्टेन्ट
कन्स्टेन्ट नाउ टेस्ट पोइन्ट 0,0 पुट इन कन्स्टेन्ट यो भनेको हामीले कुनबाट गरेको x + y = 30 भनेको दा यो x + y यहाँबाट गरेको हो नि त पुट इन कन्स्टेन्ट x + y > 30 हो यो कन्स्टेन्टबाट गरेको हो नि त यहाँनेरि चाहिँ हामीहरु टेस्ट पोइन्ट राखिदिन्छौं क्या 0,0 राखेर चेक गर्छौं भरे हामीले ग्राफिकल प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ यसलाई ग्राफमा देखाउनु पर्ने हुन्छ त्यो ग्राफमा चाहिँ हामीले छाया पार्नु पर्ने हुन्छ क्या त्यो ओरिजिन तिर फर्किन्छ कि ओरिजिन भन्दा विपरीत डाइरेक्सनमा फर्किन्छ त्यो हेर्नु पर्ने हुन्छ अहिले त्यो केही नबुझौं यति गरिसकेपछि हामीले यो जुन इक्वेसनबाट गरेका हौ नि त्यो त्यसको कन्स्टेन्ट कुन हो त्यो कन्स्टेन्टमा टेस्ट पोइन्ट 0,0 राखिदिने अब 0,0 यो यहाँनेरि हेरौं त x + y > 30 छ नि अब यहाँनेरि टेस्ट पोइन्ट 0,0 भन्नुको मतलब यो x को ठाउँमा 0 y को ठाउँमा पनि 0 ल टेस्ट पोइन्ट 0,0 को मतलब चाहिँ x को ठाउँमा पनि 0 राखिदिने y को ठाउँमा पनि 0 राखिदिने भन्न खोजेको ल इज लेस देन 30 अब 0 मा 0 जोड्दा त 0 हुन्छ इज लेस देन के हुन्छ 30 हुन्छ अब यहाँ हेर्नु पर्यो यहाँनेरि हामीहरुको के आयो 0 इज लेस देन 30 आयो अब यो ट्रू हो कि फल्स हो हामीले छुट्याउनु पर्छ यहाँ ध्यान दिनु ल सजिलो छ है यहाँ दिमाग लाउनु परेन जम्मा हामीले हेर्नु मात्रै पर्यो जस्तै 0 इज लेस देन यो चुचो त 0 तिर फर्केको छ नि त 0 चाहिँ सानो हो अरे के भन्दा सानो हो अरे 30 भन्दा सानो हो अरे अनि सानै त हो नि यो त सत्य बोलिराखेको छ यसले के बोलिराखेको छ सत्य बोलिराखेको छ सो इट इज ट्रू भनेर यहाँ लेखिदिन्छौं इट इज के रहेछ यो ट्रू TRU ट्रू अब यसरी ट्रू के सत्य भयो भने नि ट्रू भयो भने सो इट कन्टेन्ट टु ओरिजिन भनेर हामीहरु लेखिदिन्छौं ल सो इट कन्टेन्ट टु के लेखिदिन्छौं सो इट कन्टेन्ट टु ओरिजिन ORIGIN ओरिजिन भनेर हामीहरु यसरी सर्ट ल्याङ्ग्वेज अलिकति लेखिदिन्छौं र यति चाहिँ हामीले लेख्नु पर्ने हुन्छ केही छैन क्या जब हामीहरु यसरी भ्यालु राखिसक्छौं भ्यालु राखिसकेपछि हामीले जुन इक्वेसनबाट गरेको हो त्यसको कन्स्टेन्टमा टेस्ट पोइन्ट 0,0 राख्नु पर्यो 0,0 को मतलब x को ठाउँमा पनि 0 y को ठाउँमा पनि 0 राखेर हेर्ने अनि 0 राखेर हेर्दाखेरि के हुँदो रहेछ यो 0 यहाँ हेरौं त x को ठाउँमा 0 y को ठाउँमा 0 0 मा 0 जोडे 0 भयो 0 इज लेस देन 0 तिर चुचो फर्केको छ नि त 0 इज लेस देन 30 भनेको 0 चाहिँ सानो छ अरे यो सानो कुन सानो छ 0 चाहिँ सानो छ के भन्दा 30 भन्दा सानो छ 30 भन्दा सानै हो नि त 0 यो त सत्य बोलिराखेको छ यो कन्स्टेन्टले भने यो चाहिँ ट्रू हो अब ट्रू भयो भने जहिले पनि सो इट कन्टेन्ट टु ओरिजिन भनेर लेखिदिने यदि ट्रू भयो भने सो इट कन्टेन्ट टु ओरिजिन यदि फल्स भयो भने सो इट डजन्ट कन्टेन्ट टु ओरिजिन भनेर हामीले त्यति ल्याङ्ग्वेज लेखिदिँदाखेरि पुगिहाल्छ ल बाँकी महाभारत हामीले केही लेखिराख्नु पर्दैन यो चाहिँ हामीले अहिले इक्वेसन 1 बाट गर्यौं क्या फ्रम इक्वेसन के बाट गर्यौं 1 बाट गर्यौं अब फ्रम इक्वेसन 2 अब यो अघि हामीले एउटा इक्वेसनबाट गर्यौं नि अब फ्रम इक्वेसन 2 फेरि केबाट गरिदिन्छौं हामीहरु फ्रम इक्वेसन 2 बाट गरिदिन्छौं ल इक्वेसन 2 हामीले के बनाएको छ x + 2y = 40 भनेर बनाएको छ अब यहाँ पनि त्यस्तै हो क्या फेरि एउटा यस्तो बक्सा बनाइदिन्छौं यो बक्सा बनाउन त हामीलाई आइहाल्छ हैन यो इक्वेसनमा पनि x र y छ नि त एकापट्टि x एकापट्टि y भनेर यसरी लेखिदिन्छौं यहाँनेरि दुईटा बक्सा बनाइदिन्छौं यसरी यो पनि हामीहरु गर्न सकिहाल्छौं केही छैन क्या फाल्टु कुरा यहाँनेरि अप्ठ्यारो कुरा केही छैन अघि हामीले के गरेका थियौं अघि यो जुन पहिलो इक्वेसनबाट गरेका थियौं नि इक्वेसन 1 लाई फ्रम इक्वेसन 1 बाट गरेका थियौं नि त्यो इक्वेसन 1 बाट गर्दा एकचोटी x को भ्यालु 0 राखेर y को भ्यालु निकालेका थियौं अर्कोचोटी y को भ्यालु 0 राखेर x को भ्यालु निकालेका थियौं यहाँ पनि त्यही हो क्या श्याम टु श्याम एउटै तरिकाबाट हामीले गर्ने हो क्या केही फाल्टु भनेको छैन अब यहाँ हेरौं त अहिले हामीले इक्वेसन 2 बाट गर्दै छौं नि त इक्वेसन 2 भनेको त हामीहरुको x + 2y = 40 दिएको छ नि त अब यहाँ पनि त्यही पहिले x को भ्यालु 0 राख्ने अनि y को भ्यालु 0 अब यहाँनेरि पहिले x को भ्यालु 0 राखौं त x को भ्यालु 0 राख्दा प्लस 2y = 40 हुन्छ 0 मा 2y जोड्दाखेरि 2y हुन्छ = 40 हैन कुनै जुनसुकै संख्यामा पनि 0 जोड्दा संख्या जे छ त्यही हुन्छ है यदि कुनै संख्यालाई 0 ले मल्टिप्लाई गर्दै छौं भने चाहिँ त्यो 0 नै हुन्छ तर यसरी कुनै संख्यामा 0 जोड्दै अथवा घटाउँदै छौं भने त्यो जति छ संख्या त्यति नै हुन्छ ल 2y = 40 यो भनेको 2y = 40 2 र y गुणा भएको छ = 40 भने y = 40 का मुनि 2 हुन्छ क्या यो गुणा उता जाँदा भागा हुन्छ y को भ्यालु कति आउने रहेछ 20 आउने रहेछ 20 यदि हामीले अहिले x को भ्यालु 0 राख्यौं भने नि x को भ्यालु 0 राख्यौं भने y को भ्यालु कति आउने रहेछ 20 आउने रहेछ 20 आउने रहेछ हामीले एकचोटी x को भ्यालु 0 राख्यौं यो इक्वेसन 2 मा हामीले x को भ्यालु 0 राख्यौं नि अब त्यही इक्वेसन 2 मा अब y को भ्यालु 0 राखिदिने जस्तै हामीहरुको x + 2y = 40 छ नि अब y को भ्यालु 0 राख्ने अब x +
2 अब y को भ्यालु 0 राख्दै छौं नि त यो 2 र y को बीचमा केही छैन नि गुणा हुन्छ y को भ्यालु 0 राख्दै छौं = 40 हेरौं है x + 2 0 0 हुन्छ अब गुणा गर्दा चाहिँ त्यसले 0 बनाउँछ कुनै संख्यालाई 0 सित मल्टिप्लाई गर्दै छौं भने त्यो 0 हुन्छ 0 = 40 हुन्छ अब x मा 0 जोड्दा अब यहाँ त x मा 0 जोड्दै छौं नि त कुनै संख्यामा 0 जोड्दै अथवा घटाउँदै छौं भने त्यही संख्या हुन्छ = 40 x को भ्यालु कति राख्छ 40 हामीले y को भ्यालु 0 राखेका थियौं x को भ्यालु कति आयो 40 y को भ्यालु अहिले यो y को सिधा राख्नु पर्यो है y को भ्यालु 0 राख्दाखेरि x को भ्यालु कति आयो 40 आयो यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ अनि जब हामीले यो टेबल यो दराजलाई भरिसक्छौं त्यो दराजलाई भरिसकेपछि नाउ टेस्ट पोइन्ट 0,0 पुट इन अ कन्स्टेन्ट यो जुन अहिले इक्वेसन 2 छ नि x + 2y = 40 यो भनेको कुन कन्स्टेन्टबाट आएको हो यो कन्स्टेन्टबाट आएको हो नि त त्यही भएर यो कन्स्टेन्टमा अब टेस्ट पोइन्ट राख्नुपर्ने हुन्छ के भनेर लेखिदिन्छौं सर्ट ल्याङ्ग्वेज अलिकति लेखिदिन्छौं नाउ टेस्ट पोइन्ट 0,0 यिनेरी मैले लेखिदिएला नाउ टेस्ट पोइन्ट 0,0 पुट इन कन्स्टेन्ट के भनेर लेखिदिन्छौं नाउ टेस्ट पोइन्ट 0,0 पुट in constraint constraint यो इक्वेसन 2 भनेको यो कन्स्टेन्ट बाट आएको हैन x + 2y is less than 40 हो यो कन्स्टेन्टमा हामीहरु टेस्ट पोइन्ट 0,0 राखिदिन्छौं भन्नुको मतलब हामीहरुको यो जुन कन्स्टेन्ट छ नि x + 2y is less than 40 छ नि यहाँनेरि x को भ्यालु पनि 0 अनि 2 छदैछ y को भ्यालु पनि 0 राखिदिन्छौं यो टेस्ट पोइन्ट 0,0 को मतलब x र y को ठाउँमा हामीहरु 0 0 राखिदिन्छौं ल सजिलो छ है यो 2 र y को बीचमा केही छैन भने मल्टिप्लाई हुन्छ है is less than 40 जहिले पनि टेस्ट पोइन्ट 0,0 राखेर गर्ने अरु भ्यालु पनि राखेर गर्न सकिन्छ तर 0,0 राख्यौं भने हामीलाई नि सजिलो हुन्छ ल अब गर्दाखेरि कति हुन्छ यो 0 को 0 भयो प्लस 2 0 0 हुन्छ is less than 40 अ 0 मा 0 जोड्दा त अलि ठुलो 0 भयो त्यो फेरि भनेको मात्रै है 0 मा 0 जोड्दा अलि ठुलो 0 हुने चाहिँ हैन नि 0 हुन्छ हैन is less than 40 अब यहाँ हेरौं यो सत्य बोल्दैछ कि असत्य बोल्दैछ त्यो कन्स्टेन्टले सत्य बोल्यो कि असत्य बोल्यो हेरौं त हामीलाई भन्दैछ x is less than or equals to 40 x is यो सरी x हैन 0 यहाँ दिएको छ नि 0 is less than 40 यो 0 चाहिँ सानो छ अरे यो 0 चाहिँ के छ अरे सानो छ अरे यो इक्वल टु लाई चाहिँ अहिले प्रोनाउन्स गर्न पाइएन ल यो 0 चाहिँ के छ अरे यो 0 सानो छ अरे के भन्दा सानो छ 40 भन्दा सानो जहिले 40 भन्दा सानै हो नि त 0 त्यही भएर यसले पनि के बोलिराखेको छ सत्य बोलिराखेको छ सो इट इज ट्रू भनेर हामीहरु लेखिदिन्छौं यो के बोलिराखेको छ सो इट इज ट्रू true सो इट इज ट्रू के अघि पनि ट्रू आएको थियो नि हामीहरुको हैन सो इट इज ट्रू भनेर आएको थियो नि अहिले पनि ट्रू भयो यदि यो ट्रू छ भने नि सत्य बोलिराखेको छ भने सो इट कन्टेन टु ओरिजिन भनेर लेखिदिने कहिलेकाहीँ फल्स आउँछ त्यो फल्स आयो भने सो इट डजन्ट कन्टेन टु ओरिजिन भनेर लेखिदिन्छौं ल यहाँनेरि के लेख्ने रहेछौं हामीहरु सो इट कन्टेन टु ओरिजिन ORIGIN ओरिजिन भनेर हामीले यसरी लेख्नु पर्ने हुन्छ यसरी ट्रू आयो भने सो इट कन्टेन टु ओरिजिन कहिलेकाहीँ चाहिँ फल्स आइदिन्छ क्या फल्स कस्तो अवस्थामा आउँछ भनेदेखि नि त्यो पनि हामीहरु अलिकति डिस्कस गरिहालौं न के भएको छ र एउटै क्वेशनबाट हामीहरु क्लियरली रूपमा गयौं भने भरे हामीलाई गाह्रो हुँदैन सबै प्रब्लम हामीहरु सल्भ गर्दै जान्छौं त्यसमा त कुनै दुविधै छैन हैन यो बुझिहालिन्छ क्या केही छैन जस्तै कोही बेला यस्तो आउँछ क्या 0 इज ग्रेटर देन यस्तो 40 आइदिन्छ अब यहाँ त के भयो यो सत्य बोल्यो त यो कन्स्टेन्टले सत्य बोल्दैछ कि असत्य बोल्दैछ यो 0 चाहिँ ठूलो छ अरे क्या ओए यो 0 चाहिँ के छ अरे ठूलो छ अरे के भन्दा ठूलो छ अरे 40 भन्दा ठूलो छ अरे कहिले 0 चाहिँ 40 भन्दा ठूलो हुन्छ त हुँदैन नि त इट इज अ फल्स भन्नु पर्यो क्या इट इज फल्स यदि यस्तो फल्स आयो भने नि सो इट डजन्ट कन्टेन टु ओरिजिन भनेर लेखिदिनु पर्ने हुन्छ त्यो चाहिँ ओरिजिनतिर फर्किदैन भनेर हामीले लेख्नु पर्ने हुन्छ यो पनि सकिहाल्यो हैन यसमा पनि प्रब्लम छैन हामीले गरिसक्यौ अब यति गरिसकेपछि हेर्नु पर्यो हामीलाई यो कन्स्टेन्ट x + y यसलाई पनि हामीले यो बाउन्ड्री लाइनमा कन्भर्ट गर्यौं अब यहाँनेरि दिएको छ नि x इज ग्रेटर देन 0 y इज ग्रेटर देन 0 भनेर हामीलाई यसरी दिएको छ नि यो चाहिँ नन नेगेटिभिटी फंक्सन नन नेगेटिभिटी कन्स्ट्रेन्ट हो क्या हो यो चाहिँ अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट भनेर हामीले लेख्नु पर्ने जस्तै यहाँ हेरौं ल त्यो बुझाउनु भन्दा अगाडि नि यति त हामीले बुझ्यौं होला यसमा त केही समस्या छैन होला नहोला ल फेरि पनि हामीहरु डिस्कस गर्दै जान्छौं यस्तै खालको
सबै क्वेशनलाई हामीले सल्भ गर्ने भनेको यही प्याटर्नबाट हो। एउटा एउटा क्वेशनहरू हुन्छन् जसलाई चाहिँ यो प्याटर्न भन्दा अलिकति फाल्टु दायरामा गएर पनि हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यस्तो खालको प्रब्लम पनि हामीहरू सल्भ गर्छौँ, गरेपछि त्यसमा पनि हामीलाई प्रब्लम हुँदैन। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने भरे ग्राफिकल प्रेजेन्टेसन गर्दाखेरि नि हामीले यस्तो लाइन खिच्नु पर्ने हुन्छ क्या, जसमा यतापट्टि भनेको एक्स एक्सिस हुन्छ जुन एक्स को पोजिटिभ डिरेक्सन हो, यतापट्टि भनेको एक्स ड्यास हुन्छ जुन एक्स को नेगेटिभ डिरेक्सन हो, यतापट्टि भनेको वाइ एक्सिस हुन्छ, यतापट्टि भनेको वाइ को नेगेटिभ डिरेक्सन हुन्छ। अब यसलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ क्या, यसलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ, यसलाई फर्स्ट QUADRANT क्वाड्रेन्ट, यसलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ। ध्यान दिने ल, यो एक्स को पोजिटिभ डिरेक्सन हो, यो वाइ को पोजिटिभ डिरेक्सन हो, यो वाइ तिरको के अरे पोजिटिभ डिरेक्सन। अलिकति बुझौँ न त यसको बारेमा, केही छैन छन चाहिँ जोतको छ क्या, भामरी खालको जोतको छ। यतापट्टि वाइ को यो वाइ को यता एक्स को पोजिटिभ डिरेक्सन, यता एक्स को नेगेटिभ डिरेक्सन, यो एक्स को के रहेछ नेगेटिभ डिरेक्सन रहेछ, यता वाइ को पोजिटिभ डिरेक्सन, यता वाइ को के रहेछ नेगेटिभ डिरेक्सन रहेछ। यो त हामीले बुझ्यौँ, कति सजिलो। एक्स को पोजिटिभ एक्स को नेगेटिभ, वाइ को पोजिटिभ वाइ को नेगेटिभ, त्यति त हामीले बुझिहाल्यौँ। यसलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ। यो जुन एरिया छ यसलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ र यो जुन एरिया छ यसलाई सेकेन्ड क्वाड्रेन्ट भनिन्छ, QUADRANT क्वाड्रेन्ट। यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट QUADRANT क्वाड्रेन्ट, यसलाई थर्ड क्वाड्रेन्ट भनिन्छ भने यसलाई के भनिन्छ फोर्थ क्वाड्रेन्ट QUADRANT क्वाड्रेन्ट। चतुर्थांश भन्छ क्या नेपालीमा नि, चतुर्थांश, पहिलो चतुर्थांश, दोस्रो चतुर्थांश, तेस्रो चतुर्थांश र चौथो चतुर्थांश भनेर हामीले विभाजन गर्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ त, यो जुन फर्स्ट क्वाड्रेन्ट छ नि, यो फर्स्ट क्वाड्रेन्टमा यो एक्स पनि पोजिटिभ वाइ पनि पोजिटिभ, त्यही भएर पोजिटिभ पोजिटिभ, एक्स को पनि पोजिटिभ वाइ को पनि पोजिटिभ भेल्यु आउँछ। अनि यो जुन सेकेन्ड क्वाड्रेन्ट छ नि, यो सेकेन्ड क्वाड्रेन्टमा वाइ को चाहिँ पोजिटिभ तर एक्स को चाहिँ नेगेटिभ, एक्स को नेगेटिभ वाइ को पोजिटिभ। जहिले पनि अगाडि एक्स लेख्नुपर्छ पछाडि वाइ लेख्नुपर्छ ल। अब यो जुन थर्ड क्वाड्रेन्ट छ नि, यो थर्ड क्वाड्रेन्टमा यहाँ हेरौँ त, यतापट्टिको एरिया हेरौँ त, यो एक्स को पनि नेगेटिभ वाइ को पनि नेगेटिभ, यो नेगेटिभ नेगेटिभ हुन्छ यसरी। अनि यो जुन फोर्थ क्वाड्रेन्ट हो नि, फोर्थ क्वाड्रेन्टमा हेरौँ त, यो एक्स को चाहिँ पोजिटिभ छ तर वाइ को चाहिँ केमा छ नेगेटिभ डिरेक्सनमा छ। हो यसरी हामीहरूको साइनहरू पनि अहिले हामीले ख्याल गर्नुपर्ने हुँदैन क्या, यो ख्याल गर्नु पर्दैन, जस्ट अहिले बुझाउनका लागि अलिकति भन्नको लागि मात्रै भनेको। अनि यहाँ हामीले यो किन म बुझाउँदैछु भने यो एक्स इज ग्रेटर देन 0 र वाइ इज ग्रेटर देन 0 छ नि, यो एक्स इज ग्रेटर देन 0, एक्स तिर ठुलो फर्केको छ नि त, एक्स इज ग्रेटर देन 0, एक्स चाहिँ ठुलो छ 0 भन्दा, वाइ को भ्यालु पनि 0 भन्दा ठुलो हो। त्यो एक्स इज ग्रेटर देन 0 र वाइ इज ग्रेटर देन 0 नि अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट, जहिले पनि यो फर्स्ट क्वाड्रेन्टमा पर्छ भनेर एउटा सिम्पल ल्याङ्ग्वेज हामीले लेखिदिनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले फर्दर सोल्युसन गर्नु परेन, जस्ट एउटा ल्याङ्ग्वेजले टक्राइदिने मात्रै हो क्या। त्यो एक्स इज ग्रेटर देन 0 र वाइ इज ग्रेटर देन 0 चाहिँ अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट ल, अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट। यो चाहिँ युनिभर्सल ट्रुथ जस्तै मानेर हामीले यहाँनिर गर्दाखेरि पनि हुन्छ। कहिले पनि त्यो एक्स र वाइ दुईटा मध्ये एउटा कुनै नेगेटिभ कहिले पनि हुँदैन, जहिले पनि पोजिटिभ हुने भएको कारणले गर्दा एक्स इज ग्रेटर देन 0 र वाइ इज ग्रेटर देन 0 अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ ल। अलिकति ल्याङ्ग्वेज मैले यहाँनिर लेखिदिएँ, एक्स इज ग्रेटर देन 0, एक्स इज ग्रेटर देन 0, एक्स इज ग्रेटर देन 0 एन्ड y is greater than 0, ALWAYS always lies, LIES lies in first quadrant ल, always lies in first quadrant। जहिले पनि x is greater than 0 र y is greater than 0 जहिले पनि फर्स्ट क्वाड्रेन्ट भित्र पर्छ, किनभने x is greater than 0 y is greater than 0 भनेको x को भ्यालु पनि 0 भन्दा ठुलो, y को भ्यालु पनि 0 भन्दा ठुलो, यो चाहिँ जहिले पनि फर्स्ट क्वाड्रेन्ट भित्र मात्रै पर्ने हुन्छ। किनभने अघि हामीले हेर्यौं नि, यहाँनिर एक्स को पनि पोजिटिभ भ्यालु वाइ को पनि पोजिटिभ भ्यालु, यहाँनिर हामीको के थियो एक्स को नेगेटिभ भ्यालु वाइ को पोजिटिभ भ्यालु, एक्स को पनि नेगेटिभ भ्यालु वाइ को पनि नेगेटिभ भ्यालु, एक्स को पोजिटिभ भ्यालु वाइ को नेगेटिभ भ्यालु। अब यो एक्स इज ग्रेटर देन 0 र वाइ इज ग्रेटर देन 0 मा नि एक्स को भ्यालु र वाइ को भ्यालु दुवै पोजिटिभ आउँछ। दुवै पोजिटिभ आउने भनेको त यहाँ मात्रै हो नि त, योदेखि फाल्टु अरु कहीँ हामीले हेर्यौं भने यतापट्टि चाहिँ कुनै एउटा नेगेटिभ भएर आउने हुन्छ क्या। त्यही भएर एक्स इज ग्रेटर देन 0 र वाइ इज ग्रेटर देन 0 अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट यतापट्टि पर्छ
ल त्यो एकछिनमा हामीहरू हेरिहाल्छौँ। अब यति गरिसके पछाडि केबाट गर्ने, यति त हामीहरूले गर्न सक्छौँ। अब यसमा त हामीहरूलाई प्रब्लम नहोला है। अब सल्भ द फलोइङ लिनियर प्रोग्रामिङ प्रब्लम ग्राफिकल्ली। अब त ग्राफिक मेथडबाट हामीहरू सल्भ गर्दैछौँ, त्यही भएर अब हामीहरू यहाँनिर गर्छौँ ग्राफिकल सोल्युसन भनेर अलिकति लेखिदिन्छौँ ल। यहाँनिरदेखि अर्को स्टेपमा अब भर्खर हामीहरू नेक्स्ट स्टेप गर्नु ल। यति गरेको हामीहरूलाई अलिअलि मार्क्स दिइहाल्छ। 10 मार्क्सको क्वेसन आएको छ भने यति गर्ने बित्तिकै 4 मार्क्स 3 मार्क्स 5 मार्क्ससम्म त हामीहरूलाई आउँछ होइन। अब यसको ग्राफिकल सोल्युसन गर्यौँ भने अझै हामीहरूको मार्क्स थपिहाल्छ ल। ग्राफिकल सोल्युसन यो चाहिँ स्टेप 1 भित्र राखिदिँदा हुन्छ। स्टेप 2 मा हामीहरू के गर्ने रहेछौँ ल। स्टेप 2 मा ग्राफिकल सोल्युसन। अब ग्राफिकल सोल्युसन पनि एकदमै सजिलो छ क्या। अब यो ग्राफ तपाईहरुले ग्राफै बोकेर एक्जाम हल भित्र जाँदा पनि हुन्छ। एक्जाम हल भित्र तपाईहरुलाई टियुमा ग्राफ सिकिदैन, आफै ग्राफ लिएर जाँदा पनि भयो, कापीमै बनाउँदाखेरि पनि हुन्छ ल, त्यस्तो केही पनि फरक पर्दैन। अब ग्राफिकल सोल्युसनमा हामीले एउटा ग्राफ बनाइदिन्छौँ। कसरी ग्राफ बनाइदिन्छौँ भने यस्तो अघिकै जस्तो क्या, यसरी एउटा ग्राफ हामीहरू बनाइदिन्छौँ। यस्तो चाहिँ ग्राफमा चाहिँ यसरी डबल लाइन ट्रिपल लाइन तान्नु भएन ल, एउटै मात्रै रेखा स्वाटी तान्नु पर्यो, छोडिदिनु पर्ने हुन्छ ल। यतापट्टि हामीहरूको एक्स हुन्छ, एक्स को पोजिटिभ भाग, यतापट्टि हामीहरूको एक्स को नेगेटिभ भाग हुन्छ भने यतापट्टि वाई को पोजिटिभ भाग हुन्छ र यतापट्टि वाई को हामीहरूको के हुन्छ नेगेटिभ भाग हुन्छ। यो वाई को नेगेटिभ डिरेक्सनमा त्यति तल नजाने भएको कारणले अलिकति मैले यहाँनिर छोटाइदिएन। यो वाई को के हुन्छ नेगेटिभ भाग हुन्छ। यसरी हामीले लाइन खिचिदिनु पर्ने हुन्छ, कापीको बीचतिर बनाउँदा भइहाल्यो, बानी भएपछि तपाईहरुलाई बनाउन आइहाल्छ। अनि यो जुन पोइन्ट छ नि यो चाहिँ ओरिजिन पोइन्ट हुन्छ क्या, 0,0। यो चाहिँ के अरे ओरिजिन पोइन्ट। यो ठ्याक्कै यो बिन्दु छ नि, यो बिन्दुमा चाहिँ एक्स पनि 0 वाई पनि 0 हुन्छ। यो चाहिँ ओरिजिन पोइन्ट हुन्छ ल, यहीँबाट अब बढ्ने हो। अब यहाँ हेर्ने, अब यो ओरिजिन पोइन्ट हामीहरू ग्राफिकल सोल्युसन गर्दैछौँ ल। अब यहाँभन्दा पछाडि हामीले के गर्नुपर्छ भने यो जुन बक्सामा हामीले लेखेको छ नि, यहाँनिर बक्साको छ नि, यहाँ हेरौँ त, यहाँनिर 0, 30, 30, 0, 20, 40, सबैभन्दा ठुलो भ्यालु त 40 सम्म छ नि त। 0 देखि सुरु भएर यो 40 सम्म छ नि त, 30, 40, त्यहाँभन्दा माथि त गएको छैन नि त। त्यही भएर ग्राफमा पनि हामीले 40 सम्मैको बनाउनु पर्ने हुन्छ ल, 40 अथवा 50 सम्मको बनाउनु पर्ने हुन्छ। अब यसरी बनाइदिने, जस्तै यहाँनिर चाहिँ डिस्टेन्स सेम हुनु पर्यो ल। यहाँनिर 5 ल, यो 10, यो 15, यो 20, यो 25, यो 30, यो 35, यो भयो 40 हो। यसै 5, 10, 15, 20, 25, 30, 35, 40 सम्म बनाइदिने, 45 सम्म उता जाँदाखेरि पनि हुन्छ। यतापट्टि 40 सम्म, अब यतापट्टि पनि 40, एउटै डिरेक्सनमा। यो डिस्टेन्स चाहिँ यिनीहरूको सेम हुनु पर्यो ल। तपाईहरुले नापेर एक्जाममा त स्केल हुँदै हुन्छ हैन, त्यो नापेर बनाउँदै जानु पर्यो ल। अब यतापट्टि पनि सुरुमा 5, यतापट्टि पनि 10, अनि 15, अनि 20, अनि 25, अनि 30, अनि 35, अनि कति आउँछ 40 आउँछ ल। 40 सम्मै मैले यहाँनिर बनाइदिएँ ल। हो यसरी ग्राफमा देखाउनु पर्ने हुन्छ। यो नेगेटिभतिर नि यतापट्टि एक्स को पोजिटिभ, यतापट्टि वाई को पोजिटिभ, यो एक्स को नेगेटिभ र वाई को नेगेटिभतिर कुनै पनि भ्यालु हामीहरूको नहुने भएको कारणले गर्दा यतापट्टि कुनै नम्बर दिइराख्नु हामीहरूले पर्दैन ल। एकदमै सजिलो पो छ त, कति सजिलो छ। अब यहाँभन्दा पछाडि के गर्ने त, यहाँभन्दा पछाडि के गर्ने भने अघि हामीले यो बक्साभित्र लेखेको छ नि हो, यो भ्यालुहरूलाई यहाँनिर देखाउने। अब कतिजनाले यो भ्यालुहरू देखाउनका लागि गाह्रो मान्नुहुन्छ, तर यति जोतको जुन छ नि, अब हामीहरू यस्तो सजिलो तरिकाले यसलाई बुझ्छौँ नि, केही छैन। यहाँ हेर्ने त, यो एक्स को भ्यालु 0, यहाँ हेर्ने ल, यो जुन यो भाग हो नि, यो चाहिँ ओरिजिन पोइन्ट। यहाँ एक्स को भ्यालु पनि 0 हुन्छ, वाई को भ्यालु पनि 0 जहिले पनि। जस्तै यहाँ हेर्ने ल, जस्तै 15,20 हो, यो आयो भने यो अगाडिको एक्स को भ्यालु हुन्छ, पछाडिको वाई को भ्यालु हुन्छ जहिले पनि। मानिलिउँ ल 5,10 आयो भने यो अगाडिको एक्स को भ्यालु हुन्छ, पछाडिको वाई, जहिले पनि अगाडिको चाहिँ एक्स को भ्यालु हुन्छ, पछाडिको चाहिँ वाई को भ्यालु हुन्छ ल, जहिले पनि ल। त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अगाडि एक्स आउँछ र पछाडि के आउँदो रहेछ वाई आउँदो रहेछ, त्यो पनि हामीले बुझ्दै जानुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि के गर्ने भनेदेखि यहाँ हेर्ने ल, यहाँनिर हेर्नु त, एक्स को भ्यालु 0 हुँदा वाई को भ्यालु, एक्स र वाईलाई हेर्नु पर्यो है, एक्सलाई वाईलाई, एक्स को भ्यालु 0 हुँदा वाई को भ्यालु 30 छ नि त। एक्स को भ्यालु 0 भनेको एक्स तिर कुनै छैन, यहाँ 0,0 छ नि। एक्स को भ्यालु 0 हुँदा वाई को भ्यालु चाहिँ कति छ, वाई को भ्यालु 30 छ नि त। त्यही भएर वाई को भ्यालु चाहिँ कति छ 30 छ हो। यो वाई तिर गएर हामीले 30 मा यसरी थोप्ल्याउनु पर्ने हुन्छ ल, थोप्लो लाएर यसरी थोप्ल्याइदिने। एक्स को भ्यालु त 0 हो, एक्स तिर त हामीहरू कति पनि गएनौँ, एक्स तिर त हामीहरू गएनौँ। अनि वाई को भ्यालु चाहिँ कति रहेछ 30 रहेछ, 30 रहेछ। अनि यहाँ हेर्ने फेरि अर्कोमा यो हेर्यौँ। अब यहाँ हेरौँ त, एक्स को र वाई को, एक्स को भ्यालु 30 हुँदा वाई को भ्यालु 0। अब एक्स को भ्यालु चाहिँ कति छ, एक्स को भ्यालु 30 हुँदा वाई को भ्यालु 0। एक्स को भ्यालु 30 भनेको एक्स तिर आउने, एक्स को भ्यालु 30 भनेको यहाँ छ,
y को भेल्यु कति छ 0, y को भेल्यु छैन, x मात्रै भेल्यु भयो। हो यसरी हामीले यसरी थोप्ल्याउनु पर्ने हुन्छ ल। अब यो थोप्ल्याइसके पछाडी नि यो जुन बिन्दुहरु छ नि यसलाई हामीले जोडिदिनु पर्ने हुन्छ। टक्क स्केल तपाईहरुसित भइहाल्छ हैन, स्केल राख्ने टक्रक्क पारेर जुन त्यो थोप्ल्याउनु भएको छ त्यो थोप्ल्याएको पोइन्टलाई यसरी जोडिदिनु पर्ने हुन्छ। अब यहाँ हेरौँ ल, यति गरिसके पछाडी नि अझै अलिकति कुरा छ क्या, अझै अलिकति कुरा के छ भने यो हामीले थोप्ल्याइसक्यौं। अनि यहाँ हेरौँ त, अनि अघि हामीले टेस्ट पोइन्ट 0,0 राखेका थियौं नि, टेस्ट पोइन्ट 0,0 राखेर इट इज ट्रू, यो ट्रू हो, यो सत्य हो भनेर निकालेका थियौं। सो इट कन्टेन्ट टु ओरिजिन, CONTAIN, कन्टेन्ट टु ओरिजिन। सो इट कन्टेन्ट टु ओरिजिन भनेको यो चाहिँ ओरिजिन तिर ढल्किन्छ भन्न खोजेको क्या। यो जुन यो लाइन थिच्यौं नि, अब यसलाई एरोले देखाउनु पर्छ। यो इट कन्टेन्ट टु ओरिजिन भनेको यो कन्टेन्ट टु ओरिजिन भनेको यसरी हामीले यतापट्टि एरो लगाइदिनु पर्ने हुन्छ ल। कहिलेकाहीँ चाहिँ फल्स आउँछ, फल्स आयो भने सो इट डजन्ट कन्टेन्ट टु ओरिजिन, यो ओरिजिन तिर फर्किदैन, ओरिजिन भन्दा उँभो हामीले एरो लाउनु पर्ने हुन्छ ल। फल्स आयो भने त्यस्तो खालको क्वेशन पनि हामीले सल्भ गर्दै जान्छौं। यो हामीले गरिसक्यौं। अब यो भनेको कहाँबाट गर्यौं, यो भनेको त x + y = 30 बाट गर्यौं नि। यो भनेको के रहेछ, यसको लाइन भनेको x + y = कति रहेछ, यो भनेको 30 रहेछ। हो यसरी त्यो कुन इक्वेशनबाट हामीले गरेको त्यसलाई पनि यहाँनेरि यसरी लेखिदिने। अब अर्को हेरौं, यो सकेपछि यहाँ हेर्ने, यहाँ हेरौं त फेरि x र y हेर्ने। x को भेल्यु 0 हुँदा y को भेल्यु 20, यहाँ ध्यान दिउँ ल। x को भेल्यु 0 हुँदा y को भेल्यु 20, x को भेल्यु 0 हुँदा y को भेल्यु 20, यो y तिर मात्रै छ, यहाँनेरि थोप्ल्याइदिने। x को भेल्यु 0 हुँदा y को भेल्यु कति छ 20 छ। अनि यहाँ हेरौँ त x को भेल्यु 40 हुँदा y को भेल्यु कति छ 0, x को भेल्यु 40 हुँदा y को भेल्यु 0। अघि चाहिँ x को भेल्यु 0 हुँदा y को भेल्यु 20 भनेको y तिर मात्रै भयो। अनि यहाँ चाहिँ x को भेल्यु 40 हुँदा y को भेल्यु 0, x को भेल्यु 40, x को भेल्यु चाहिँ 40 हुँदा y को भेल्यु चाहिँ 0 भनेर यहाँनेरि हामीले यसरी थोप्ल्याउनु पर्ने हुन्छ। थोप्ल्याइसकेपछि फेरि यसरी लाइन तानिदिने, स्केल हुँदै हुन्छ हामीहरुसित हैन, यसरी गर्नु पर्यो, यसरी गर्नु पर्यो, सरी यसरी डबल लाइन चाहिँ हामीले देखाउन पाउँदैनौं, यसरी गर्नु पर्यो। हो यसरी हामीले लाइन लाउनु पर्ने हुन्छ ल। तपाईहरुले स्केल लाएर यसलाई अझै राम्रो तरिकाले गरिदिने। अब यहाँ हेर्ने, यो लाइन लाइसकेपछि यहाँ के भनेको छ, सो इट इज ट्रू, यो पनि ट्रू छ। सो इट कन्टेन्ट टु ओरिजिन, यो ओरिजिन तिरै फर्किन्छ, त्यही भएर यो पनि कतातिर आयो, यो पनि तलतिर यसरी आउने रहेछ ल। यसरी गर्नु पर्यो। अब यो लाइसके पछाडी यो हामीले जब तानि सक्छौं नि, यो तानेको भनेको कुन पोइन्ट हो त, यो तानेको भनेको त x + 2y = 40 हो नि त। यो लाइन भनेको के रहेछ, x + 2y = के रहेछ 40 रहेछ भनेर यसरी यसलाई देखाइदिनु पर्ने पनि देखाइ पनि दिनुपर्ने हुन्छ ल। अब यति गरिसकेपछि यहाँ हेर्ने, यो अब यो पनि सक्यो, यो पनि सक्यो, दुईटै टेबलको हामीले गरिसक्यौं। अनि यो सक्यो। अब यो x = 0 र y = 0। यहाँ हेरौँ त, यो x = 0 र y = 0 अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट, अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट। अब तपाईहरुले आँखा चिम्लेर एउटा काम के गरिदिनु भने नि, आँखा चिम्लेरको मतलब जुनसुकै अवस्थामा पनि त्यो लागू हुने भएको कारणले गर्दा त्यही गर्ने भन्न खोजेको है। फेरि एक्जाम हल भित्रै आँखै चिम्लेर यसो एरो लायो भने त हामीहरुको त चिप्लेसोरीमा आदै हुन्छ। अब यो x = 0 र y = 0 अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट, जहिले पनि फर्स्ट क्वाड्रेन्टमा पर्छ। त्यही भएर एउटा के गर्दिने भने यहाँ छ नि, योबाट एउटा यस्तो तानिदिने, यहाँबाट यता तानिदिने, अनि यहाँबाट एउटा उँभो फर्काइदिने, यहाँबाट एउटा उँभो फर्काइदिने। यति त गर्न सकिन्छ नि, अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट भन्न खोजेको क्या। यो यहाँबाट यता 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 यस्तो एरो लगाइदिने ल। जुनसुकै क्वेशनमा पनि यो x = 0 र y = 0 हुन्छ, जुनसुकै क्वेशनमा पनि हुने भएको कारणले गर्दा यहाँबाट एउटा एरो यता यता, यहाँबाट माथि गरिदिने ल। तल चाहिँ हैन, यहाँबाट माथि माथि यता यता गरिदिने। यो चाहिँ अलवेज लाइज इन फर्स्ट क्वाड्रेन्ट भन्न खोजेको हो। अब यति गरिसके पछाडी नि हामीले यहाँनिर फिजिबल रिजन, यहाँनिर चाहिँ नि सम्भाव्य हामीहरुको सोलुसन सेक्टर चाहिँ कहाँ रहेछ भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। यो चाहिँ हामीले ग्राफ बनायौं। अब यो ग्राफ बनाइसके पछाडी हामीले यहाँ छाया लाउनु पर्ने हुन्छ। अब यहाँ यो जुन एरोहरु छ नि, जहिले पनि कति सजिलो छ, हामीले के गर्नु पर्यो भने हामीले त एरोहरु यस्तो बनाएका छौं नि, यस्तो एरोहरु बनाउँछौं नि हामीहरु, अनि यस्तो एरोहरु हामीहरु बनाउँछौं नि त हैन। हो यस्तो एरो बनाइसकेपछि हामीले एउटा के गर्नु पर्यो भने यो जुन एरो छ नि, यो एरोको ढाड हो, यो भनेको के हो, ढाड हो, यो भनेको के अरे ढाड हो, ढाड है, पछाडिपट्टिको ढाड हो।
र यतापट्टि चाहिँ यो मुटु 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 कलेजोहरू हो क्या, यो मुटु कलेजो आन्द्रा भुँडीहरू यतापट्टि हुन्छ। र जहिले पनि छाया लाउँदाखेरि कहिले पनि ढाडमा छाया पर्नु हुँदैन, पछाडिपट्टिबाट छुरा घोप्नु हुँदैन है। त्यो चाहिँ अर्कैको के को निशानी हो क्या, ड्यास ड्यासको निशानी हो। हामीले पछाडिपट्टिबाट छुरा घोप्न थाल्यौँ भने चाहिँ त्यो चाहिँ ड्यास ड्यासको निशानीपना हो है। त्यही भएर अब हामीले छाया लाउनु पर्ने हुन्छ कलर। अब छुरी घोप्नु पर्यो क्या, शत्रु हो यो हामीहरूको। यो शत्रुलाई छुरी घोप्दाखेरि के पछाडिबाट लुकेर होइन, लुकेर घोप्यो भने त्यो हामीहरू महान गनिँदैनौँ क्या। शत्रुलाई छुरी घोप्नु छ भने आमुनी सामुनीबाट, त्यही भएर मुटुतिर घोप्नु पर्यो, सिधै भुँडीमा गएर रोप्नु पर्यो। अब रोप्दाखेरि कसरी, यहाँ हेर्ने ढाडमा कहिले पनि रोप्नु हुँदैन है। ढाडमा नरोप्दा यहाँ हामीले यहाँनिर छुरी रोप्यौँ भने यसको ढाडमा पर्छ। मुटु भनेको त यो जहिले पनि मुटु भनेको यो एरोतिर हुन्छ क्या, यो मुटु यो चाहिँ मुटुतिर हुन्छ। अब यहाँ हेरौँ, यहाँनिर हेरौँ त हामीले छुरा घोप्यौँ भने यसको ढाडमा पर्छ। हामीहरू फेरि ड्यास ड्यास लिन थालिहाल्छौँ। त्यही भएर यहाँनिर छुरी घोप्नु पर्यो, ड्यास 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 जाने चक्कुले रोप्यो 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 रोप्यो। यहाँनिर हामीले छुरी घोप्यौँ भने कसैको ढाडमा पनि पर्दैन। ढाडमा पर्यो त यहाँ हेर्ने त यसको पनि मुटुतिरै परेको छ, यसको पनि मुटुतिरै परेको छ। यदि हामीले यहाँनिर गएर छुरी घोपेको भए यसको त मुटुतिर पर्थ्यो तर यसको ढाडतिर पर्थ्यो क्या। त्यही भएर हामीहरू ड्यास ड्यास लिन थाल्थ्यौँ। त्यसरी नाम बरु बदनाम हुनुभन्दा नि केही नगर्नु जाति। त्यही भएर हामीहरू छुरी रोप्दैछौँ भने कतापट्टि मुटुतिर गएर रोप्नु पर्यो। यता यो ढाडतिर कहिले पनि छुरी हामीले रोप्नु हुँदैन। यहाँनिर हामीले गएर ड्यास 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 छुरी रोपेका थियौँ भने फेरि हामीहरू ड्यास ड्यास भइहाल्थ्यौँ है। यहाँनिर छुरी रोपेको थियो भन्दा यसको ढाडमा पर्थ्यो, यता पनि ढाडमा पर्थ्यो। कसैको पनि ढाडमा छुरी पर्नु हुँदैन क्या, मुटुतिर पर्नु पर्यो, सिधै मुटुमा गएर घोपिदिनु पर्यो क्या छुरी, शत्रुको छुरी। यहाँ हेरौँ त यहाँनिर घोप्यो सबै, यहाँनिर हामीले लायौँ भने यस्तो हुँदो रहेछ। अब यसलाई पनि अझै हामीहरू बुझ्छौँ। कहिलेकाहीँ हामीलाई कस्तो दिन्छ भने नि, कहिलेकाहीँ हामीले यसरी ग्राफ बनाएका हुन्छौँ क्या, यस्तो ग्राफ बनाएका हुन्छौँ। यहाँबाट यता जान्छ, यहाँबाट यता जान्छ, अनि यो चाहिँ यता फर्केको हुन्छ होइन, यो चाहिँ यता फर्केको हुन्छ, यो चाहिँ उँभोतिर फर्केको हुन्छ यसरी। अब यहाँनिर हामीले कतापट्टि छुरी रोप्ने त, कतापट्टि छाया लाउने त। कहिल्यै पनि छाया यानि कि छुरी घोप्दाखेरि ढाडमा कसैको छुरी घोप्नु हुँदैन है। ढाडमा छुरी घोप्दाखेरि हामीहरू महान बन्दैनौँ। शत्रुको छुरी घोप्नु पर्ने छ भने मुटुमै, शत्रुको पनि ढाडमा छुरी घोप्यो भने महान गनिँदैन। त्यही भएर अब यस्तो अवस्थामा हामीहरू कहाँनिर छुरी घोप्छौँ, यहाँनिर हामीले छुरी घोप्यौँ भने त यसको ढाडमा सिधै पर्यो। मुटु भनेको त यो एरो गएतिर हुन्छ। अब यहाँनिर छुरी घोप्नु पर्यो, दुइटैको यहाँनिर छुरी घोप्यौँ भने दुइटैको मुटुमा पर्छ क्या, हो कि होइन। हेरौँ त यहाँनिर छाया लायौँ भने यसको ढाडमा पर्थ्यो, अनि यहाँनिर हामीले छाया लाएको भए केमा पर्थ्यो, यसको ढाडमा पर्थ्यो। त्यही भएर कहिले पनि ढाडमा छाया पर्नु चाहिँ हुँदैन। यसलाई अझै मजाले बुझौँ न त ल। यो सबै आउँछ कि हामीलाई हिसाब, तर मेन प्रब्लम भनेको यही क्या, कलर लाउनेमै हामीलाई प्रब्लम भइराखेको हुन्छ। कहिलेकाहीँ प्रब्लम यसरी सोधिदिन्छ। यहाँ हेर्नु ल, सबै टाइपको गर्दैछौँ न। यो यस्तो भएको हुन्छ, अझै मजाले बुझौँ। यो यस्तो भएको हुन्छ होइन, अनि यो यस्तो भएको हुन्छ। हेरौँ न अघिकै क्वेसनलाई फेरि हेरौँ न, यो यस्तो भएको हुन्छ। अब यसको कहाँनिर पर्ने रहेछ त, हामीले कहाँनिर घोप्नु पर्ने रहेछ त यसलाई, छुरी कहाँनिर घोप्नु पर्यो, यहाँनिर छुरी घोप्यो भने त यसको ढाडमा पर्छ। शत्रुको पनि ढाडमा छुरी घोप्नु चाहिँ पापै हो। त्यही भएर यहाँनिर छाया हामीले यहाँनिर कलर पार्नु हुँदैन, यसको ढाडमा पर्छ नि त। अब हामीले यसलाई छुरी कहाँ घोप्नुपर्छ, यो एरियामा हामीले छुरी घोप्नुपर्छ। यो एरियामा हामीले छुरी घोप्यौँ भने, यहाँनिर छुरी घोप्यौँ भने के हुन्छ, यहाँनिर छुरी घोप्यौँ भने के हुन्छ त, यहाँनिर करलाई यसको पनि मुटुमै पर्छ, यसको पनि मुटुमै पर्छ, एकैचोटि स्वाहा हुन्छ त्यो। अब कहिलेकाहीँ चाहिँ के भइदिन्छ नि, यस्तो हुन्छ कि अर्को पनि एउटा लाइन दिन्छ, यसरी पनि लाइन दिन्छ लु त, बरु यसरी लाइन दिन्छ होइन, अनि यसको चाहिँ के भइदिन्छ यस्तो यतापट्टि फर्केको हुन्छ ल। अब कोही कोही बेला तीनवटा लाइन पनि हुन्छ। यसको कहाँनिर छुरी घोप्ने, यहाँ हेर्ने, यहाँनिर छुरी घोप्यौँ भने त यसको साथै सिधै ढाडमा पर्यो, यहाँनिर छुरी घोप्यौँ भने पनि यसको ढाडमा पर्यो। माने हामीले यहाँनिर छुरी घोप्यौँ भने के हुन्छ, यसको यहाँ यतिमा मात्रै छुरी घोप्नु पर्यो। यतिमा छुरी घोप्यौँ भने चाहिँ यो पनि यतैतिर फर्केको छ, यसको पनि मुटु, यसको पनि मुटु, यसको पनि मुटुमा पर्छ। यहाँनिर छुरी घोप्यौँ भने फेरि के हुन्थ्यो, यसको ढाडमा पर्थ्यो। फेरि हामीहरू शत्रुकै ढाडमा पनि छुरी घोप्यौँ भने महान गनिँदैनौँ। त्यही भएर यहाँ त छुरी घोप्नै हुँदैन। यहाँनिर छुरी घोपेको भए के हुन्थ्यो, यहाँनिर छुरी घोपेको भए त यसको ढाडमा पर्थ्यो, किनभने यसको मुटु त यतापट्टि छ। त्यही भएर कहिले पनि यो ढाडमा नपर्ने गरी मुटुतिर पर्ने गरी छुरी घोप्नु पर्यो क्या। यहाँ पनि भएन, यहाँ पनि भएन। यहाँनिर लाएको भए यसको ढाडमा पर्थ्यो, यहाँनिर गरेको भए यसको ढाडमा पर्थ्यो, यहाँनिर गरेको भए हामीले यसको ढाडमा पर्थ्यो, यहाँनिर गर्दाखेरि यसको ढाडमा पर्थ्यो। यो त उँभो जाँदैछ नि त। यहाँनिर गऱ्यौँ भने के हुने रहेछ, सबैको मुटुतिर पर्छ क्या। यसको मुटु यता छ, यसको मुटु यतापट्टि छ, यहाँनिर यसको मुटु उँभो छ, यसको मुटु पनि उँभो भएको छ। यहाँनिर कलर लाउँदाखेरि चाहिँ सबैको मुटुमा पर्दो रहेछ। यस्तो खालको क्वेसन पनि हामीहरू गर्छौँ ल, केही छैन, गर्दै जाऊँ न, अहिलेलाई केही छैन ल, यस्तो यो प्रब्लम हुँदैन ल। यति गरिसके पछाडि नि अब के गर्ने त, अब यो हामीले ग्राफ पनि बनाइसक्यौँ,
यहाँनिर हामीले ग्राफिकल सोल्युसन पनि गरिसक्यौँ। अब ग्राफिकल सोल्युसन गरिसकेपछि जुन हामीले यहाँनिर कलर लगाएका छौँ नि, यो जुन कलर हामीले लगाएका छौँ नि, हो यो कलर लगाएकोले, यो जुन कलर लगाएकोले छोको इन्टरसेक्सन पोइन्टहरू यो काटिएका दुईटा रेखाहरू छ नि, एउटा यहाँनिर काटिएको छ, ठिक छ। अनि कलर लाएकोले यहाँनिर यो कलर लाएको ठ्याक्कै काटिएको बिन्दु हेर्नु पर्यो, यहाँनिर एउटा यहाँनिर काटिएको छ, हो कि होइन? यो कलर लाएको बिन्दु यहाँ एउटा काटिएको छ, यहाँनिर पनि लाइन त काटिएको छ, तर यहाँनिर त कलर लागेको छैन। यहाँनिर पनि लाइन त काटिएको छ, यसरी लाइन त काटिएको छ, तर यहाँनिर त कलर लागेको छैन। यसरी यो कलर लाएर त्यो कलरले छोको काटिएको बिन्दुहरू यसरी हामीले खोज्नुपर्ने हुन्छ, जसलाई भर्टिक्स भनिन्छ क्या। भर्टिक्सहरू काटिएका बिन्दुहरू ल यसरी खोज्नु पर्यो। एउटा बिन्दु यो काटिएको रहेछ, एउटा बिन्दु यो काटिएको रहेछ, एउटा बिन्दु यो काटिएको रहेछ, यसरी हामीले काटिएका बिन्दुहरू खोज्नुपर्छ। अब यो काटिएका बिन्दुहरू के अब नाम दिने क्या, यिनीहरूलाई न्वारान गरिदिने यिनीहरूको। अब यिनीहरू जन्मे, काटिएका बिन्दुहरू जन्मे, यसलाई भर्टिक्स ए भनिदिने। अनि यो काटिएको बिन्दु यो अर्कालाई के भनिदिने, यसलाई भर्टिक्स के भनिदिने, यसलाई भर्टिक्स बी भनिदिने। अनि यो जुन काटिएको बिन्दु छ यसलाई भर्टिक्स सी भनिदिने ल। यसरी एबीसी को नामाकरण दिने र जुन यिनीहरू भर्टिक्सहरू जुन हुन्छन् नि, यिनीहरूलाई चाहिँ भर्टिक्सलाई चाहिँ यसरी नामाकरण गरिदिनु पर्ने हुन्छ। अब यहाँ हेर्ने त, यो जुन ए हामीहरूको यो काटिएको छ नि, यो काटिएको छ नि, यहाँ हेर्ने ल, यो काटिएको छ नि, यो भनेको यसको पोइन्ट कति हो त भने यो त वाई को लाइन हो नि त, यो वाई को लाइन हो। वाई को लाइनमा कतिमा काटिएको छ, 20 मा काटिएको छ। जहिले पनि नि y को लाइनमा x को भ्यालु 0 हुन्छ र x को लाइनमा y को भ्यालु 0 हुन्छ, यो बुझ्दै गइन्छ ल। जहिले पनि यो y को लाइन छ नि, y को लाइनमा x को भ्यालु 0, ठ्याक्कै y को लाइनमा चाहिँ x को भ्यालु 0 हुन्छ भने जुन x को लाइन छ नि, x को लाइनमा y को भ्यालु 0 हुन्छ, x को लाइनमा y को भ्यालु 0, y को लाइनमा x को भ्यालु 0 हुन्छ ल। अब यहाँ हेर्ने, यो काटिएको त कहाँ हो, यो y को लाइनमा काटिएको। y को लाइनमा x के हुन्छ 0, जहिले पनि अगाडि x को भ्यालु लेख्नु पर्यो ल। जहिले पनि अगाडि x को भ्यालु पछाडि y को भ्यालु लेख्नु पर्यो। y को लाइनमा x को भ्यालु 0 हुन्छ भने y को चाहिँ कतिमा काटिएको छ, यो 20 मा काटिएको छ नि त, त्यही भएर 0,20 भनेर यसरी लेख्नुपर्छ। त्यो चाहिँ हामीको भर्टिक्स ए रहेछ, ठ्याक्कै y को लाइनमा काटिन्छ। यसरी y को लाइनमा काटिएको छ भने यो हुन्छ। अब यहाँ हेर्ने त, यो ठ्याक्कै x को लाइनमा काटिएको छ। अब x को लाइनमा काटिँदा y को भ्यालु 0 हुन्छ क्या। यहाँ हेरौँ है, यो के थियो, y को लाइनमा काट्यो, y को लाइनमा काट्यो भने x को भ्यालु 0 हुन्छ। अगाडि जहिले पनि x को भ्यालु लेखिन्छ, 0 भयो। अनि y को कतिमा काटिएको छ, 20 मा काटिएको छ। यहाँ हेर्ने त, यो भनेको x को लाइनमा काटिएको छ, कतिमा काटिएको छ, x 30 मा काटिएको छ। अगाडि x चाहिँ लेख्नु पर्छ है, 30। अब x को लाइनमा y को भ्यालु चाहिँ 0 हुन्छ क्या, y को भ्यालु चाहिँ के हुने रहेछ, 0 हुने रहेछ। हो यसरी ठ्याक्कै x को लाइनमा र ठ्याक्कै y को लाइनमा यसरी काटिएको छ भने यसरी भर्टिक्स खोज्ने। अब यो यहाँ हेर्ने त, यहाँ पनि त काटिएको छ, यो कलर गरेको एरियाले यो काटिएको बिन्दु यसलाई पनि त छोएको छ। अब यसरी नि यो x को लाइनमा पनि काटिएको होइन, यो y को लाइनमा पनि काटिएको होइन, यसरी बीच भागमा दुईटा रेखा काटिएका छन् भने नि कुन रेखा काटिएका छन् त्यो दुईटा रेखालाई सल्भ गरेर हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। ध्यान दिने ल, यो एउटा क्वेशन गरेपछि काफी भइहाल्छ। अरु पनि हामीहरु सबै गर्छौं, 20-25 वटै क्वेशन गरिदिउँला न, के भएको छ के बिग्रेको छ सकिहाल्छ नि, मिलाउनु त हो, हामीले जान्नु त हो, जानिहाल्छौं नि हामीले। अब यहाँ नि यो जुन हामीहरुको x को लाइनमा पनि होइन, y को लाइनमा पनि होइन, यसरी बीचमा अलपत्र तरिकाले रेखाहरू काटिएका छन् भने जुन रेखा काटिएका छन् नि हो त्यो दुईटा इक्वेशनलाई सल्भ गरेर नि त्यो दुईटा रेखाको इक्वेशनलाई सल्भ गरेर यो भर्टिक्स हामीले निकाल्नु पर्ने हुन्छ हैन। त्यही भएर क्याल्कुलेसन अफ भर्टिक्स सी भनेर हामीहरु यहाँनिर अलिकति लेखिदिन्छौं। के भनेर लेखिदिन्छौं अरे, क्याल्कुलेसन अफ भर्टिक्स VRTIX भर्टिक्स सी। यो भर्टिक्स सी छ नि, यो भर्टिक्स सी हामीहरु क्याल्कुलेट गर्दै छौं। कति रहेछ त भर्टिक्स सी त्यो पत्ता लगाउन हामीहरु खोज्दै छौं। कसरी पत्ता लगाउने त भनेदेखि नि यो जहिले पनि ख्याल गर्ने, ठ्याक्कै x को लाइनमा काटिएको छ भने त हामीले भर्टिक्स निकाल्न जानिहाल्यौं। ठ्याक्कै x को यो ठ्याक्कै x को लाइनमा काटिएको छ, x को लाइनमा काट्यो भने कतिमा काट्यो, x को 30 मा काट्यो। x को लाइनमा ठ्याक्कै x को लाइनमा काट्यो भने त्यो y को भ्यालु 0 हुन्छ, यसरी 30,0। यसरी यो ठ्याक्कै y को लाइनमा काट्यो, y को लाइनमा काटिएको छ नि त, ठ्याक्कै y को कतिमा काट्यो, y 20 मा काट्यो। सबैभन्दा सुरुमा चाहिँ x कै भ्यालु लेख्नु पर्यो ल, चाहे त्यो x तिर काट्योस् चाहे y तिर काट्योस्, अगाडि चाहिँ हामीले x कै भ्यालु लेख्नु पर्ने हुन्छ। यहाँ हेरौँ त, हामीहरुको कतिमा काटिएको छ यो भनेको y को लाइनमा काटिएको छ नि त, y को लाइनमा काटिए पनि सुरुमा x कै भ्यालु लेख्नु पर्यो। y को लाइनमा x को भ्यालु 0 हुन्छ, y को भ्यालु कति रहेछ
20 रहेछ हैन, 20 मा काटिएको छ यसरी। यो x को लाइनमा पनि होइन y को लाइनमा पनि होइन भने यो दुईटा रेखा काटिएका छन् नि त, हो यो दुईटा रेखाको इक्वेसनलाई सल्भ गर्नुपर्छ ल। जस्तै कुन कुन काटिएका रहेछन् हामीहरुको हेरौँ त, एउटा यो रेखा र एउटा यो रेखा। अब यसको इक्वेसन कति छ, x + y = 30। एउटा इक्वेसन के छ, x + y = कति छ, 30 छ। अनि अर्को के छ हामीहरुको हेरौँ त, x + 2y = 40, x + 2y = कति छ, 40 छ। हो यो दुईटा इक्वेसनलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ ल। अब सल्भ गर्दाखेरि नि यो कि त x लाई बराबर बनाउनु पर्छ कि त y लाई बराबर बनाउनु पर्छ। यहाँ त हामीहरुको x र x त बराबर भयो नि त, कहिलेकाहीँ बराबर नभएको पनि आउँछ, त्यस्तो अवस्थामा त्यस्तो पनि प्रब्लम हामीले सल्भ गर्छौं। यहाँ त x दुईटै x छ नि त, अब त्यतिकै काट्न पाइदैन। यसको अगाडि केही साइन छैन नि, यो प्लस साइन हुन्छ क्या, अगाडि केही साइन छैन भने प्लस साइन हुन्छ। अब प्लस प्लस त काटिदैन, त्यही भएर काट्नका लागि यो प्लस छ भने यहाँ माइनस थप्नु पर्यो। अब यहाँ मात्रै माइनस थप्दा हुँदैन, यहाँ पनि माइनस थप्नु पर्यो। अब यसको अगाडि केही छैन भने प्लस हुन्छ क्या, प्लस भएकोलाई के थप्नु पर्यो, माइनस थप्नु पर्यो। अब यहाँ प्लस x छ माइनस x, यो प्लस x र माइनस x काट्यो। अब यहाँ हेर्नु त, यहाँनेरि केही छैन भने यो एउटा y हो, यो एउटा y मा अब यो थपेको साइनलाई हेर्नु पर्यो है, यो एउटा y मा माइनस दुईटा y घटाउनु पर्यो, एउटा y मा माइनस दुईटा y, त्यो एउटामा दुईटा घटाउँदाखेरि कति हुन्छ, क्याल्कुलेटरबाट गरौँ त, -1y हुन्छ = अब यो 30, यहाँ केही छैन भने प्लस साइन, यो 30 मा 40 घटाउनु पर्यो, 30 मा 40 घटाउँदाखेरि -10 हुन्छ भने y को भ्यालु कति आउने रहेछ, यो माइनस माइनस काट्यो, y को भ्यालु 10 आउने रहेछ क्या। यसरी हामीले यो y निकाल्यौं। अब पुटिङ द भ्यालु अफ y इन यो इक्वेसन ल, पुटिङ PUTTING, पुटिङ द भ्यालु अफ y इन इक्वेसन कुनमा राख्ने भने यो दुईटा मध्ये जुन इक्वेसनमा राखेर x को भ्यालु निकाल्दा पनि हुन्छ। y को भ्यालु आइसक्यो नि त, अब x को भ्यालु निकाल्दा यहाँ हेरौँ त, यो x + 2y = 40 छ, अर्को x + y = कति छ, x + y = 30 छ। यसमै राखेर निकाल्दा हुन्छ। त्यो x + y = 30 छ नि, x को x भयो प्लस y को भ्यालु कति आएको छ, हामीको भ्यालु कति आएको छ, हामीहरुको यहाँनेरि 10 आएको छ नि त, यो y को भ्यालु 10 भयो = 30 भयो ल। देयरफोर अब यो +10 उता जाँदा -10 हुन्छ भने x = कति रहेछ, 30 - 10 = कति हुने रहेछ, x को भ्यालु 20 हुने रहेछ। अब हो यसरी बीचमा काटिएको छ भने जुन इक्वेसन काटिएका छन् नि त्यो दुईटालाई सल्भ गरेर हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ ल। x को भ्यालु 30, x को भ्यालु 20 भयो, y को भ्यालु 10। सबैभन्दा सुरुमा अगाडि हामीले भर्टेक्स c पत्ता लगाएको है, यो अगाडि चाहिँ x को भ्यालु लेखिन्छ, अगाडि x को भ्यालु 20 आयो अनि y को भ्यालु कति आएको रहेछ, 10 आएको रहेछ। यसरी हामीले यो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। हामीले भर्टेक्स पत्ता लगायौं, a b र c भर्टेक्स पत्ता लगायौं। अब यो भर्टेक्स पत्ता लगाइसकेपछि अब हामीलाई त के भनेको छ, यो म्याक्सिमाइज z भनेको छ नि त, z को म्याक्सिमम भ्यालु निकाल्नु पर्ने छ। अब एउटा इभ्यालुएसन टेबल हामीले बनाउनु पर्ने हुन्छ ल लास्टमा, अन्तिममा गएर। यो मैले मेटाइदिएँ ल, यो जुन अहिले हामीले इक्वेसनलाई सल्भ गरेर निकालेको हो नि त्यसलाई अहिले मैले मेटाइदिएँ ल। अब हामीहरु इभ्यालुएसन टेबल भनेर बनाउँछौं ल, इभ्यालुएसन टेबल भनेर बनाइदिन्छौँ। अझै एउटा लाइन लेख्दा पनि हुन्छ क्या। यो जुन स्याडेड भाग छ नि, यो स्याडेड पोर्सन जुन छ नि, यो स्याडेड पोर्सन हामीले यो छाया पारेको भाग छ नि, छाया पारेको भाग भनेको यो ओरिजिन पोइन्ट भनेको जहिले पनि O हुन्छ हैन, यो O अनि यो भनेको A मानेका छौं हामीले, यो भनेको B, यो C मानेका छौं, यो भनेको के मानेका छौं, B मानेका छौं। त्यही भएर O A C B यो चाहिँ हामीहरुको स्याडेड पोर्सन भयो क्या। स्याडेड पोर्सन चाहिँ यति रहेछ भनेर त्यो लेख्दा पनि हुन्छ, त्यो अहिले नलेख्दा पनि केही फरक पर्दैन ल। अब हामीहरु केमा जान्छौं, एकैचोटी इभ्यालुएसन टेबल बनाइदिन्छौं। ग्राफ यसरी हामीले बनाउन सिक्यौं हैन। अब हामीहरु के गर्दिन्छौं अरे, इभ्यालुएसन टेबल इभ्यालुएसन टेबल कसरी बनाउने भनेदेखि नि, यहाँ हेर्ने कति सजिलो क्या यो, ओए कति सजिलो छ। सुरुमा VRTIX भर्टेक्स, सुरुमा के लेख्ने, भर्टेक्स लेख्ने। भर्टेक्समा के लेख्ने भनेदेखि नि, यो जुन छ नि एउटा यो पोइन्ट, यो ओरिजिन पोइन्टलाई लिएर गर्दाखेरि पनि हुन्छ, ओरिजिन पोइन्टलाई लिइराख्नु पर्दैन ल, ओरिजिन पोइन्टबाट त 0 आउँछ, त्यही भएर त्यसलाई नलिदा पनि हुन्छ। यहाँ भर्टेक्स भनेको एउटा के, एउटा हामीले A, भर्टेक्स A मा कति आयो 0,20। अर्को भर्टेक्स यो के हो, यो C हो। भर्टेक्स C मा कति आयो 20,10। अनि अर्को भर्टेक्स यहाँनेरि के मान्यौ हामीले, भर्टेक्स B मान्यौं हो। त्यो भर्टेक्स B कति आयो 30,0, 30 कति आयो 0 आयो। अब यो भर्टेक्स, यो अगाडिको x को भ्यालु पछाडिको y को भ्यालु हो नि त, x र y भनेर छुट्याइदिने। अगाडिको x को भ्यालु पछाडिको y को भ्यालु, अगाडिको x को भ्यालु पछाडिको y को भ्यालु, अगाडिको x को भ्यालु पछाडिको के रहेछ, y को भ्यालु रहेछ। यसरी x र y को भ्यालु छुट्याइदिने। अनि हामीलाई यो जुन म्याक्सिमाइज छ नि, अब यसको काम चाहिँ यहाँनेरि आउँछ क्या। z = कति दिएको छ, 30x + 50y भनेर हामीलाई दिएको छ। अब सकिएन त कुरो। अब यहाँ हेरौँ,
यो जुन 30 छ नि 30 को 30 इन्टु यो x को भ्यालु 0, यहाँ x र y को भ्यालु त यहाँ ठिक्क छ 30 x को भ्यालु 0 बिचमा प्लस 50 को 50 इन्टु y को भ्यालु कति रहेछ 20 रहेछ कति आउँछ 30 0 0 50 दुना कति आउँछ 1000 आउने रहेछ यहाँनिर ल यसरी लेख्यो। अब यहाँ फेरि त्यही 30 इन्टु हो यो x को भ्यालु कति छ 20 बिचमा के छ प्लस 50 को 50 y को भ्यालु कति छ 10 गर्दा 3 दुना 600 5 एकान 500 6 5 ले कति आउने रहेछ 1100। अब फेरि 30 को 30 इन्टु x को भ्यालु कति 30 प्लस 50 को 50 y को भ्यालु कति 0 50 0 0 3 त्यहाँ 900 हो। यसरी हामीले यो एउटा इभ्यालुएसन टेबल हो क्या। अब हामीलाई क्वेशनले के भन्दैछ म्याक्सिमाइज क्या, यो सबैभन्दा म्याक्सिमम भ्यालु कुन हो त्यो पत्ता लगाउनु भन्दैछ क्या। त्यही भएर यहाँ हेरौँ त अब यहाँनिर हामीहरू लेखिदिन्छौँ रिजल्ट भनेर RASULT रिजल्ट सबैभन्दा म्याक्सिमम कहाँ छ यहाँ हेरौँ त 1000 1100 र 900 मा म्याक्सिमम कति छ यो MAXIMUM म्याक्सिमम भनेर यसरी हामीहरू यो गोलोहरूलाई लगाइदिन्छौँ सबैभन्दा म्याक्सिमम भ्यालु। म्याक्सिमम भ्यालु चाहिँ नि 1100 रहेछ हो। त्यो म्याक्सिमम भ्यालु भनेको x को कति y को कति प्रयोग गर्दा हो त्यो म्याक्सिमम भ्यालु भनेको x को 20 युनिट र y को 10 युनिट प्रयोग गर्दाखेरि चाहिँ आउँदो रहेछ म्याक्सिमम प्रोफिट हुँदो रहेछ यो फर्मलाई भन्न खोजेको क्या। प्रोफिट अथवा सेल्सहरू छ भने म्याक्सिमाइज गर्नुपर्ने हुन्छ नि त। त्यही भएर यो म्याक्सिमाइज फंक्सन हामीलाई दिएको छ, म्याक्सिमाइज अब्जेक्टिभ फंक्सन दिएको छ अनि कि त यो फर्मले प्रोफिटलाई म्याक्सिमाइज गर्न खोजिरहेको छ कि त रेभेन्यूलाई म्याक्सिमाइज गर्न खोजिरहेको छ भन्न खोजेको क्या। मानिलिउँ यसले प्रोफिटलाई म्याक्सिमाइज गर्न खोजिरहेको छ भने म्याक्सिमम प्रोफिट 1100 रहेछ हो। त्यो म्याक्सिमम प्रोफिट भनेको चाहिँ x को 20 युनिट y को 10 युनिट उत्पादन गर्दाखेरि आउँदो रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ। अन्तिममा लेखिदिँदा भयो म्याक्सिमम भ्यालु इज 1100 व्हिच पोइन्ट आर 20 and 30 भनेर 20 and 10 भनेर हामीले लेख्नुपर्ने हुन्छ। यो चाहिँ एउटा नर्मल खालको हामीले क्वेशन सल्भ गर्यौं हैन, सबै खालको प्रोब्लमहरुलाई हामीहरू सल्भ गर्दै जानेछौं। कृपया च्यानलमा रहनका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरु तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै हामीले नि यो लिनियर प्रोग्रामिङको ल्याङ्ग्वेज टाइपको प्रोब्लमलाई पनि सबैलाई सल्भ गरेर एउटा भिडियो बनाउने छौं। त्यो भिडियोको पनि प्रतीक्षा गर्नुहोस्।